युरोपेली राष्ट्रहरूले प्यालेस्टाइन राज्यलाई मान्यता दिएका छन् नर्वे आयरल्याण्ड र स्पेन स्पेनले प्यालेस्टाइन राज्यलाई मान्यता दिने निर्णय गरेका हुन् उनीहरूको निर्णय आगामी सातादेखि लागू हुनेछ सा। तर अमेरिकाले भने यो निर्णयप्रति आपत्ति जनाउँदै फिर्ता लिन भनेको छ युरोपेली देशहरूको निर्णयलाई अमेरिकाले एकपक्षीय मान्यता भनेको छ अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार ज्याक सुलेभानका अनुसार राष्ट्रपति जो बाइडेनले इजरायल र प्यालेस्टाइनको समस्या प्रत्यक्ष वार्ताबाट मात्रै समाधान गरिनुपर्ने बताएका छन् बुधबार छुट्टा छुट्टै घोषणाहरूमा नर्वे आयरल्यान्ड र स्पेनका सरकारहरूले प्यालेस्टाइन राज्यलाई मान्यता दिने बताएका थिए प्यालेस्टाइनी राष्ट्रपतिद्वारा उक्त कदमलाई स्वागत गरिएको छ यद्यपि इजरायलले यसको प्रतिक्रियामा तीन राष्ट्रबाट आफ्ना राजदूतहरूलाई फिर्ता बोलाएको छ प्यालेस्टाइनीहरूले इजरायलसँगै सन् उन्नाइस सय सडसठी पूर्व सिमाना र पूर्वी जेरुसेलमा जेरुसेलमलाई राजधानी बनाएर रा स्वतन्त्र राज्य स्थापना गर्न माग गरेका छन्